धेरै पछि यतिको मिठो जान खाए। मलाई सबैभन्दा राम्रो चाहिँ यो खसीको मासु चाहिँ एकदमै दामी आगोमा पकाएको कारणले गर्दाखेरि मलाई त छोइला मिठो भएछ। मिठो भएछ के चाहिँ मिठो भयो सबैभन्दा सबै थोक याहु गुड मर्निङ भयो। तर म चाहिँ मेकअप सँगै सुतेको थिएँ है। म चाहिँ भर्खर उठेँ, अब के उठेँ भन्नु, भर्खर सुतेको थिएँ। कति 2-3 घन्टा सुते होला, सो बिहान भयो अनि त्यही भएर 2-3 घन्टाको लागि के मेकअप पुस्नु भनेर त्यो न्यु इयर इभदेखि आएर त्यत्तिकै मेकअपमा सुतेको। फर्स्ट टाइम हो मेकअपमा सुतेको म, किनभने उठेर पनि अब फेरि अहिले पनि पार्टी छ, प्रोग्राम छ, अनि अब मेकअप गर्नै पर्ने हुन्छ। मेकअप गर्नु कस्तो धेरै टाइम लाग्छ, बरु होस् अनुहार बिग्रियो पनि बिग्रियोस् भनेर पहिला चाहिँ यत्तिकै मेकअपमा सुतिदिएको। सो अब उठेँ र बिहान भइसक्यो, 3 घन्टा म्याक्सिमम् 3 घन्टा सुते होला। आँखाको भित्रभित्र रातो छ, अझै धेरै भरे रातो हुन्छ। सो अब म कन्टिन्यू फेरि के पकाउँदो लाग्छु, अनि म पकाएको देखाउँछु, अलिअलि ब्रस गर्छु, कपाल मिलाउँछु। अनि मुलाको अचार बनाउँदैछु म। सबै रेडी भइसक्यो, खोर्सानी अनि यो के भन्छ धनिया, तोरी, मेथी, ज्वानो, जिरा, अब अलिक पिरो खाने भएको कारणले अझ पिरा आउनु पर्यो। नुन पनि अलरेडी हालेँ, अनि यो तोरीको तेल चाहिँ काँचो नै लाउँदा अलिक मिठो रहेछ। सानो बाबु आयो, बडीलाई ह्याप्पी न्यु इयर भन्ने मान्छे सुतिरहेछ। पाहुनाहरू यहाँ स्वागत छ, नमस्ते, ह्याप्पी न्यु इयर तपाईँहरूलाई। आउने बित्तिकै क्यामरा तेर्छ ल, आउनु ल, वेलकम। हाम्रो भाइहरू चाहिँ भर्खर आउनु भयो है, आज त्यस्तै भयो के अरे, हिजोको राति भित्र राख्नु यहाँ छोइला एउटा टक्कै चाख्छु कि देखाउ त बहिनी, कस्तो छ?
Nepal pasti ada. Orang sini. Tiada apa sahaja. Hei, bawa, bawa mana bawa? Tiada apa sahaja. Tiada apa sahaja. कस्तो भयो यो चाहिँ आलु आलु यो चाहिँ नेपाली स्टाइलको आलु कोक्रामा तासेको आलु खसीको मासु प्लोराइज अ सिकुटी अण्डा चाङदान मैले सिकुटी मेरो जतिको पिरो छैन बक्स छैन अ बक्स छैन बाबु बाबु जान जान किन बनाएको जान खसीको मासु चाहिँ टाइम लाग्यो है खसीको मासु चाहिँ आगोमा पकाएको अनि खटिरहेछ क्या निकै
I'm broken here alone. Where did I go wrong? That is special. Can you tell me? मलाई त छोइलाएर सिकुडी मिठो लाग्यो पिरो लगर हो नि त म पनि अचार पनि टक्क छ है हजुर ए अचार होइन यो बयमको अचार यो हो कि यो के हो यो बयमको अचार मुलाको साथीको खुसी लाग्यो मैले पकाएको सिक्की बचाउँछ है सम आजको गेस्ट भने धेरै भाइको रिभ्यू के के मिठो लाग्यो भाइ मलाई सबैभन्दा राम्रो चाहिँ त्यो खसीको मासु चाहिँ एकदमै दामी आगोमा पकाएको कारणले गर्दाखेरि अरू सबै राम्रो थियो तर स्पेसल चाहिँ जाड र खसीको मासु अब अझै जाड खाने क्रम जारी छ डाक्टर जान्छ अब अब साइन सिक्दै गर्दा अन्त अलिक राम्रो साइन है सेलिब्रेटीज्यूलाई म के भन्छ भन्छ हजुरलाई मैले उसमा देखेँ मैले सबभन्दा मिठो छोइला लाग्यो छोइला अनि भेरी क्लोज चाहिँ त्यसको नजिकै चाहिँ सुकुटी त्यसपछि खसीको मासु थियो त्यसपछि पुलाउ तर ओभरअल सबै मिठो छ सबै मिठो छ सबै मिठो जाँड चाहिँ धेरै पछि यतिको मिठो जाँड खायो ल अब हामी चाहिँ नेक्स्ट फेज गर्नुपर्छ अर्को फेज चरण नेक्स्ट चरण अर्को चरणको हामी गेम खेल्दैछौँ गेमको नियम चाहिँ के छ भने अब चाहिँ हामीसँग चाहिँ छवटा प्राइजेसहरू छ त्यसको लागि चाहिँ अब हामीले चाहिँ छवटा चिट्ठा तानेको छौँ वानदेखि सिक्ससम्म अब यसको नियमअनुसार चाहिँ कस्तो हुन्छ भने सबैले एक एकवटा चिट्ठा तान्ने जसलाई नम्बर वान पर्छ त्यसले चाहिँ सुरुमा चिट्ठा तान्छ क्रमशः दुई तिन चार पाँच लास्टमा छ हुनेलाई चाहिँ अब अनफर्चुनेटली अप्सन हुँदैन है ल अब सबैले गेमको नियम बुझ्नु भयो नि त होइन भने अब चाहिँ के गरौँ भने सबैजनाले आफ्नो चिट्ठा तानौँ आफ्नो भाग्य चिट्ठा तानौँ है त्यसलाई सबैले अहिले त मैले छरिदिएँ सबैलाई एक एउटा टिपौँ है ल टिपौँ ल मेरो चाहिँ साह्रै भाग्यमानी छु कि त्यही भएर2, 3
टेप लाउने कति साह्रो अप्ठ्यारो त सधाइ दिए जस्तो भयो हिसाब मिलाएको भाउजूको भालो यस्तै खोजिरहेको थिएँ मैले पनि चाहिरहेको थिएँ मलाई भाइ केही भन त आफ्नो लागि त बहिनीको लागि बिहा पनि भयो ठिकै छ तर अभागी खपर जहाँ गए त्यही ठक्कर भरे जस्तै हो त अब यहाँ के छ गरौँ छ यता त एक केजी भन्दा बढी छ है मलाई त पुरानो परेछ टी सर्ट के हो यो होइन ए भित्र चाहिँ के हो यो लेडिज कि यो के केटा केटीको लेडिज लेडिज नै परेछ के हो जेन्ट्सको टी सर्ट परेछ लेडिजको सावर जेलहरू मेरो चाहिँ लास्टमा रहेको गिफ्ट Thank you.
जुस लगे नानीहरूको बजाऊ यहाँ चाहिँ मैले सफ्ट उयो वाइन पनि तिन पाएको बोलेको ए ऊ ना छोरी आयो तपाईँको वाइन मैले सफ्ट खालको यो चाहिँ लाग्दैन अहिले त मान्छेले के मिसाएर दिएको हो किन के अरे यसमा के मिसाएर दिनुभएको के मिसाएको छैन टेस्ट गर्नुको दिदी यहाँनिर कस्तो छ जस्तो कहाँ हुन्छ है मिसाला कस्तो छ कस्तो मिठो छ खानु खानु भने खानु थाहा छ मलाई मिसाएको छ यसमा के अरे हार्डिङ म्युजिक मिसाएको त्यो त खाना चासै भयो के अरे भुर्का मिसाएको मिसाएको के होइन यही मिसाएको जुस यो चाहिँ के हो त यो जुस मात्रै हो जुस हो कि त्यो वाइन मिसाएको थोरै अनि खानु र त्यतिको वाइन दिँदा